हेलो एभ्रिवान। आज हामी एप्रोच अफ ह्युमन रिसोर्स प्लानिङको बारेमा डिस्कस गर्न गइरहेछौँ होइन। अब ह्युमन रिसोर्स प्लानिङको एप्रोचेसहरू के हो, कसरी अब ह्युमन रिसोर्स प्लानिङहरू फर्मुलेट हुन्छ एउटा अर्गनाइजेसनमा, त्यो कुराहरू हामी डिस्कस गर्छौँ। मेन एप्रोचहरू के हो त्यो कुराहरू होइन। अब ह्युमन रिसोर्स प्लानिङ भनेको चाहिँ के हो त, एउटा मेकानिजम हो जसले चाहिँ ह्युमन रिसोर्सहरूलाई फोरकास्ट गर्ने काम गर्छ होइन। उनीहरूलाई स्पेसियल टास्कहरू पर्फर्म गर्नको लागि असाइन गराउने, त्यो कुराहरू गर्नलाई हेल्प गर्छ। अब ह्युमन रिसोर्स प्लानिङले चाहिँ के गर्छ त, स्किल रिक्वायरमेन्ट अफ इम्प्लोइज होइन। त्यो काम कुनै पनि जब गर्नको लागि चाहिँ स्किल रिक्वायरमेन्टहरू के कस्ता छन् त्यो कुराहरूलाई पनि एक्सेस गर्छ। अब ह्युमन रिसोर्स प्लानिङको चाहिँ अब अप्रोचेसहरू छ होइन। अप्रोचेसकोमा चाहिँ हाम्रो तीनवटा अप्रोचेसहरू छ। त्यो तीनवटा अप्रोचेसको चाहिँ हामी सर्ट डिस्क्रिप्सन गर्छौँ र त्यसै गरी अरू हाम्रो ट्रेडिसनल अप्रोच र स्ट्राटेजिक अप्रोचको बारेमा पनि डिस्कस गर्छौँ। तीनवटा अप्रोचमा चाहिँ के छ त, क्वान्टिटेटिभ एप्रोच एउटा भयो, त्यसै गरी क्वालिटेटिभ एप्रोच भयो र थर्डमा मिक्स्ड एप्रोच होइन। क्वान्टिटेटिभ एप्रोच र क्वालिटेटिभ एप्रोच अनि मिक्स्ड एप्रोच। अब क्वान्टिटेटिभ एप्रोचबाट जाउँ, नम्बर 1 बाट। क्वान्टिटेटिभ एप्रोच भनेको चाहिँ यो के हो त भन्दा, नोन एज टप डाउन एप्रोच अफ ह्युमन रिसोर्स प्लानिङ। क्वान्टिटेटिभ एप्रोच लेखिहालौँ होइन। त्यसै गरी टप डाउन एप्रोच भन्छ। टप डाउन एप्रोच भनेको चाहिँ के हो त, टप लेभलले चाहिँ अब इफोर्ट लगाउने होइन। यो प्लानहरू बनाउन, यसको ड्राफ्टहरू प्रिपेयर गर्नको लागि चाहिँ टप लेभलले इफोर्ट लगाउँछ भने टप लेभल इफोर्ट फर प्रिपेयरिङ प्लान हो। यस्तो खालको कुराहरू अब टप लेभलले इन्सिस्ट गर्यो भने हामीले त्यसलाई क्वान्टिटेटिभ एप्रोच भनेर भन्छौँ। अब यो कुराहरू चाहिँ केमा बेस्ड छ त भन्दा, बेस्ड अन द एनालाइसिस अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर हामीले HRIS भन्छौँ, ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम भनेर भन्छौँ। ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टममा चाहिँ यो कुराहरू बेस छ। यो त्यो अन्तर्गत चाहिँ बेस भएर यसले एनालाइसिस गर्ने कामहरू गर्छ, क्वान्टिटेटिभ एप्रोच। अब क्वान्टिटेटिभ एप्रोचमा चाहिँ के हुन्छ त, हाम्रो यसमा चाहिँ क्वान्टिटेटिभ टुल्स र टेक्निक्सहरू हुन्छ होइन। क्वान्टिटेटिभ टुल्स र टेक्निक्सहरूमा के आउँछ त, जस्तै अब ट्रेन्ड एनालाइसिस, त्यसपछि म्याथमेटिकल मोडल्स होइन, इकोनोमेट्रिक मोडल्स, कुराहरू लेखि नै हालौँ हामी। क्वान्टिटेटिभ टुल्स एन्ड टेक्निक्समा चाहिँ के कुराहरू आउने भयो त, एउटा छ ट्रेन्ड एनालाइसिस होइन। अब के कस्तो ट्रेन्डहरू चलिरहेको छ मार्केटमा होइन, मार्केटमा कसरी अब सामानहरू मार्केटमा बिकिरहेको छ, ट्रेन्ड एनालाइसिस गर्ने। त्यसै गरी म्याथमेटिकल मोडल भयो। त्यसै गरी थर्डमा छ इकोनोमेट्रिक मोडेलको कुराहरू भयो होइन। त्यसै गरी अब फोर्थमा छ मार्केट एनालाइसिस। मैले भर्खरै भनेको थिएँ होइन, मार्केट एनालाइसिसको कुराहरू पनि हुन्छ भनेर भनेको थिएँ नि। ल, यो कुराहरूलाई चाहिँ एउटा क्वान्टिटेटिभ टुल्स र टेक्निक्सहरूको यो अप्रोचबाट जाँदाखेरि चाहिँ यस्तो खालको टुलहरू युज हुन्छ। यो बेस्डमा चाहिँ हाम्रो HR प्लानिङहरू क्वान्टिटेटिभ एप्रोचबाट बनाइन्छ होइन। जस्तै मैले अघि ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टमको बारेमा भनेको थिएँ, त्यसै गरी अब HR इन्भेन्टोरी पनि हुन्छ है। HR इन्भेन्टोरी के हो त, HR इन्भेन्टोरी भनेको कुनै पनि इम्प्लोइजहरूको अब उनीहरूको लेभलको स्किल नलेजहरूलाई चाहिँ लिस्टिङ गर्ने होइन, के कस्तो नलेजहरू छ त्यो कुराहरू, र उनीहरूको एउटा पर्सनल डिटेल्स लिने कामलाई हामीले HR इन्भेन्टोरी भन्थ्यौँ। त्यो आधारमा अथवा त्यो बेसमा चाहिँ यसले एनालाइसिसहरू गर्छ भनेर भनिएको छ, क्वान्टिटेटिभ एप्रोच होइन। अब मेजर रोल चाहिँ कसको हुन्छ त यो एप्रोचमा, मेजर रोल
इज प्लेड बाई टप लेभल म्यानेजमेन्ट। टप लेभल म्यानेजमेन्टले चाहिँ एकदम मेजर रोल चाहिँ प्ले गरिरहेको हुन्छ भनेर हाम्रो क्वान्टिटेटिभ एप्रोचमा भन्न सकिन्छ। त्यसै गरी 2 नम्बरमा जाउँ, क्वालिटेटिभ एप्रोच। अब क्वालिटेटिभ एप्रोचमा के हुन्छ त, दिस इज अल्सो नोन एज बटम अप एप्रोच हैन। यसलाई चाहिँ हामीले के भन्न सकिदो रहेछ त, बटम अप एप्रोचको रूपमा चाहिँ हामीले भन्न सकिदो रहेछ एप्रोच। र अब यो अन्डरमा चाहिँ अब सबअर्डिनेट्सहरुले चाहिँ इफेक्ट गर्छन् हैन। सबअर्डिनेट्स मेक्स द इफेक्ट, ordinates makes the effort for preparing प्लान। ह्युमन रिसोर्स प्लानमा चाहिँ अब यो अप्रोचमा चाहिँ सबअर्डिनेट्सहरुले चाहिँ अब इन्सिस्ट गर्ने अथवा इफोर्टहरु दिने काम गर्दो रहेछन्। अब यो कुराहरुले चाहिँ के फोकस गर्छ त भन्दा, इट फोकसेस अन इन्डिभिजुअल इम्प्लोइ कन्सर्न्स, भनेको एउटा इन्डिभिजुअल इम्प्लोइलाई चाहिँ फोकस गर्ने काम गर्दो रहेछ हैन। अनि इट फोकसेस अन इम्प्लोइज ट्रेनिङ एन्ड डेभलपमेन्ट हैन। क्वालिटेटिभ एप्रोचले चाहिँ के कुराहरुमा फोकस गर्छ त, फोकस अन इम्प्लोइज डेभलपमेन्ट। अब डेभलपमेन्टहरुमा फोकस गरेर के कुराहरु गर्छ त, जस्तै ट्रेनिङहरु दिने हैन, त्यसपछि डेभलपमेन्ट गर्ने, क्रिएटिभिटीहरु उनीहरुलाई प्रोवाइड गर्ने, यस्तो कुराहरु भयो। त्यसैगरी क्वालिटेटिभ एप्रोचमा चाहिँ के पनि हुन्छ त, कम्पेन्सेसन एन्ड इन्सेन्टिभ्स हैन। कम्पेन्सेसन र इन्सेन्टिभ्सहरु चाहिँ अब प्रोवाइड गरिएको हुन्छ। जस्तै सेफ्टी एन्ड वेलफेयरको कुराहरु भयो, सेफ्टी एन्ड वेलफेयर। त्यसैगरी मोटिभेसनको कुराहरु, अनि त्यसपछि प्रमोसनको कुराहरु हो। यस्तो खालको कुराहरुलाई पनि अब एउटा इम्प्लोइजहरुमा चाहिँ कन्सर्न गर्ने अप्रोचलाई हामीले क्वालिटेटिभ अप्रोच भन्छौं। अब यो अप्रोचमा चाहिँ मेजर रोल कसले प्ले गरेको हुन्छ त, मेजर रोल इज प्लेड बाई इम्प्लोइज, लोअर लेभल लो इम्प्लोइज हैन। अब सबअर्डिनेट्सहरुले मेजर रोल प्ले गरिसकेपछि यस्तो के हुन्छ त, एउटा उनीहरुलाई चाहिँ एउटा के हुन्छ त, मोटिभेसन जस्तो पनि फिल हुन्छ। किनभने उनीहरुले आफ्नो आइडियाजहरुलाई शेयर गर्न पाए, आफ्नो भ्यूजहरुलाई एक्सप्रेस गर्न पाए। क्वालिटेटिभ अप्रोच। त्यसैगरी अब 3rd नम्बरमा मिक्स्ड अप्रोचको कुराहरु छ। मिक्स्ड अप्रोचमा चाहिँ के हुन्छ त, दिस इज कल्ड मिक्स्ड अप्रोच बिकज इट कम्बाइन्स बोथ द टप डाउन एन्ड बटम डाउन अप्रोचेस अफ ह्युमन रिसोर्स प्लानिङ। भनेको यसले टप डाउनलाई पनि कम्बाइन गर्ने भयो, टप डाउन र बटम डाउन दुईटैलाई गर्ने भयो, कभर गर्ने भयो। त्यही भएर यसलाई मिक्स्ड अप्रोच भनेर भनिन्छ। भनेपछि यसलाई क्वान्टिटेटिभ अप्रोच र क्वालिटेटिभ अप्रोचको एउटा बोथ कम्बिनेसनलाई हामीले मिक्स्ड अप्रोच भनेर भन्न सक्दो रहेछौं। अब मिक्स्ड अप्रोचमा चाहिँ के हुन्छ भन्दा हैन, द इफोर्ट इज मेड टु ब्यालेन्स दि हाम्रो हैन ब्यालेन्स इम्प्लोइज र म्यानेजमेन्टहरु बीच चाहिँ उनीहरुको रिलेसनशिपलाई ब्यालेन्स गर्ने हाम्रो मेन रोल चाहिँ मिक्स्ड अप्रोचको हुँदो रहेछ। इट टेन्ड्स टु प्रोड्युस द बेस्ट रिजल्ट दैट एभर प्रोड्युस्ड बाइ आइदर अफ द मेथड्स। भनेको क्वान्टिटेटिभ एप्रोच र क्वालिटेटिभ एप्रोच बाहेक हाम्रो मिक्स्ड एप्रोचले चाहिँ के गर्छ त, बेस्ट रिजल्ट ल्याउनको लागि चाहिँ इफोर्टहरु लगाउँछ हैन, अथवा कामहरु त्यसमा आधारित भएर गर्छ। यी मिक्स्ड अप्रोचलाई हामीले दुईटाको कम्बिनेसन भनेर बुझ्न पनि सक्छौं। त्यसैगरी अर्को हाम्रो ट्रेडिसनल एप्रोच पनि छ हैन, ट्रेडिसनल एप्रोच अफ ह्युमन रिसोर्स प्लानिङ। ट्रेडिसनल एप्रोचमा चाहिँ के हुन्छ त, यो चाहिँ एउटा हार्ड अप्रोच अफ ह्युमन रिसोर्स प्लानिङ हो, जसले चाहिँ के गर्छ त,
इट मेक्स स्योर द्याट राइट नम्बर एन्ड काइन्ड अफ इम्प्लोइज आर रिक्रुटेड एट द राइट टाइम एन्ड प्लेस। जस्तै टर्म्ड एज अ हार्ड अप्रोच जसमा चाहिँ के हुन्छ त मेक स्योर द्याट राइट नम्बर एन्ड काइन्ड अफ इम्प्लोइज are recruited at the right time and place हैन। राइट ठाउँमा राइट समयमा चाहिँ अब इम्प्लोइजहरूले चाहिँ आफ्नो कामहरू गरिरहेका छन्। आफ्नो राइट नम्बरको हैन क्वान्टिटीहरू अब इम्प्लोइ कति इम्प्लोइजहरू छन् त्यहाँ त्यो कुराहरूलाई चाहिँ अब एउटा इस्योर गर्ने कामलाई चाहिँ हामीले ट्रेडिसनल अप्रोच भनेर भन्छौँ। अब ट्रेडिसनल अप्रोचमा चाहिँ हामीले यसलाई हार्ड अप्रोच किन भनियो त भन्दा यसले चाहिँ के कुराहरू इन्क्लुड गर्छ त क्वालिटेटिभ अप्रोचलाई नि इन्क्लुड गर्छ र क्वान्टिटेटिभ अप्रोचलाई पनि इन्क्लुड गर्छ हैन। जस्तै हामीले माथि भर्खर कुरा गरेका थियौँ क्वालिटेटिभ र क्वान्टिटेटिभ अप्रोचको बारेमा हैन। त्यो दुईटै कुराहरूलाई चाहिँ ट्रेडिसनल अप्रोचले चाहिँ के गर्छ त इन्क्लुड गर्छ हैन। दुईटै एप्रोचहरूको आधारमा चाहिँ यसले काम गर्छ। अब यो टेक्निकले चाहिँ फोरकास्टिङ डिमान्ड एन्ड सप्लाई हैन डिमान्ड र सप्लाईहरूलाई फोरकास्ट गर्ने काम गर्छ। त्यसै गरी अब ह्युमन रिसोर्सहरूलाई के कुराहरू रिक्वायर्ड छ अर्गनाइजेसनमा त्यो कुराहरूलाई पनि यसले फोकस गर्छ। के कुराहरू इन्क्लुड गर्छ त अब अर्गनाइजेसनको अब्जेक्टिभ र बजेट हैन knowing about organizational objectives and budget को कुराहरू। त्यसै गरी सेकेन्ड नम्बरमा एनालाइजिङ द करेन्ट ह्युमन रिसोर्स हैन। त्यसै गरी फोरकास्टिङ अब इन्टरनल र एक्सटर्नल इन्भाइरोमेन्टहरूलाई अथवा ह्युमन रिसोर्सहरूलाई चाहिँ के गर्ने एनालाइज गर्ने। जस्तै एनालाइज इन्टरनल एन्ड एक्सटर्नल ह्युमन रिसोर्स यो कुराहरूलाई चाहिँ एउटा ट्रेडिसनल अप्रोचले चाहिँ अब इन्क्लुड गर्छ अथवा हाम्रो एचआर प्लानिङ ह्युमन रिसोर्स प्लानिङमा चाहिँ यो मेथडबाट चाहिँ यस्तो कुराहरूलाई इन्क्लुड गरिएको हुन्छ भनेर भन्न सकिन्छ। त्यसै गरी अब अर्को अप्रोच भनेको के छ त 2 नम्बरमा स्ट्र्याटेजिक अप्रोच। अब हामीले अगाडि कुराहरू गर्दाखेरि स्ट्र्याटेजिक प्लानिङको कुराहरू धेरै नै गरिसकेका छौँ हैन। अब स्ट्र्याटेजिक अप्रोचबाट चाहिँ एचआर प्लानहरू कसरी फर्मुलेट हुन्छ अथवा कसरी इन्टिग्रेटेड हुन्छ त भन्दा हैन अन्डर दिस एप्रोच ह्युमन रिसोर्स प्लान एन्ड स्ट्र्याटेजिक प्लान आर इन्टिग्रेटेड टु इन्हान्स इम्प्लोइज पर्फर्मेन्स हैन एबिलिटी एन्ड नलेज। इम्प्लोइको पर्फर्मेन्स र एबिलिटी हैन त्यो कामहरू गर्नको लागि उनीहरूसँग एबिलिटी र नलेजलाई चाहिँ के गर्ने त इन्हान्स गर्ने हैन ग्रो गर्ने कामलाई हामीले ह्युमन रिसोर्स प्लान अथवा स्ट्र्याटेजिक प्लान अथवा अप्रोच भनेर भनिदो रहेछ। अब त्यो कुराहरू चाहिँ कसरी गर्न सकिन्छ त हैन एबिलिटी र नलेजहरूलाई चाहिँ कसरी इन्हान्स गर्न सकिन्छ भन्दा जस्तै अब इम्प्लोइजहरूलाई चाहिँ के गर्ने त सफ्ट फ्याक्टर्स भनेको इम्प्लोइ क्रिएटिभिटी भयो हैन इनोभेटिभ प्र्याक्टिसेसहरू त्यसपछि वर्क फ्लेक्सिबिलिटी काम गर्नको लागि अब सजिलो गराउने त्यो कुराहरू छ हैन। अब एचआर प्लानिङ चाहिँ के कुराहरूमा रिगार्डेड छ त रिगार्डेड एज अ रिजल्ट अफ इन्टरेक्सन अमङ इन्भाइरोमेन्टल फ्याक्टर्स हैन इन्भाइरोमेन्टल फ्याक्टरसँग चाहिँ एचआर प्लानिङ रिगार्डेड छ अथवा इन्टरेक्सन गर्छ। त्यसपछि अब के हुन्छ त क्वान्टिटेटिभ र क्वालिटेटिभ मेथड चाहिँ इफेक्टिभ युज हैन त्यसको चाहिँ इफेक्टिभ युज गरियो भने नेसेसरी इन्फर्मेसनहरू चाहिँ अब्टेन गर्न सकिन्छ नयाँ इन्फर्मेसनहरू लिन सकिन्छ भन्ने कुराहरू छ। अब एचआर म्यानेजर युज देयर गुड इन्ट्युसन जजमेन्ट एक्सपिरियन्स एन्ड गुड कन्साइन्स
एचआर म्यानेजरले चाहिँ के गर्छन् त उनीहरूको जजमेन्ट अथवा एक्सपिरियन्स गर्ने तरिकाहरू राम्रोसँग युज गर्छन् भनेर भनिएको छ स्ट्र्याटेजिक अप्रोचबाट। मेन कुराहरू चाहिँ त्यही नै हो हैन। इम्प्लोइलाई चाहिँ इन्हान्स गर्ने, उनीहरूको एबिलिटी र नलेजहरूलाई इन्हान्स गर्ने कुराहरू भनेर बुझ्नु पर्यो स्ट्र्याटेजिक अप्रोचमा। र अब इम्प्लोइको क्रिएटिभिटीहरू हैन, उनीहरूलाई इनोभेटिभ प्र्याक्टिसहरू दिलाउने यस्तो खालको कुराहरूलाई हामीले यसमा लिन सकिन्छ। अब स्ट्र्याटेजिक अप्रोच चाहिँ के कुराहरूमा डाइरेक्टेड छ त, जस्तै डाइरेक्टेड टुवार्ड्स नम्बर फर्स्टमा त अब डिटरमाइनिङ द अर्गनाइजेसनल वान्ट्स एन्ड नेसेसिटिज हैन। अर्गनाइजेसनको चाहिँ अब आवश्यकताहरू के छ त्यो कुराहरूलाई र नेसेसिटीहरूलाई चाहिँ डिटरमाइन गर्ने अथवा थाहा पाउने कुराहरू भयो। त्यसै गरी अर्को डिफाइनिङ वेयर द अर्गनाइजेसन इज नाउ एन्ड वेयर it wants to be in future भने यो भनेको चाहिँ एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो है। अब अर्गनाइजेसन अहिले कहाँ छ र फ्युचरमा अर्गनाइजेसन कहाँ पुग्ने हो हैन, अर्गनाइजेसनको आवश्यकता अनुसार अर्गनाइजेसन फ्युचरमा कुन लेभलमा पुग्ने हो त्यो कुराहरूलाई डिफाइन गर्ने काम पनि हाम्रो स्ट्र्याटेजिक अप्रोचले गर्छ। त्यसै गरी अर्को छ फर्मुलेट प्लान्स एन्ड प्रोसिड्युर्स हैन। प्लान र प्रोसिड्युर्सहरूलाई पनि फर्मुलेट गर्ने काम चाहिँ हाम्रो स्ट्र्याटेजिक अप्रोचबाट चाहिँ हुने रहेछ। ल अब यही कुराहरू हो हामीले बुझ्नुपर्ने एप्रोचेस अफ ह्युमन रिसोर्स प्लानिङमा। यति कुराहरू छ।